आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरु आज हामीसँग छलफलका लागि अतिथिमा हुनुहुन्छ बाबुराम श्रेष्ठ मरिन बहुमुखी क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ र नेपाली साहित्यमा लामो समयदेखि लेखन अनुसन्धान र प्रकाशन गर्दै आउनु भएको छ पछिल्लो समयमा उहाँको बुढो समय नामक कृति प्रकाशित भएको छ आज हामी यो कृतिमाथि पनि संवाद गर्नेछौँ यति बेला उहाँको शैक्षिक र साहित्यिक यात्रा एकसाथ कसरी अगाडि बढिरहेको छ र नयाँ पुस्ताले आजको सृजना यात्रालाई कसरी लिएको छ भन्ने बारेमा आज हामी संवाद गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हाम्रो संवाद भन्दा अगाडि एउटा कविता सुनौ तपाईको यो पछिल्लो प्रकाशनको मेरो कविताको शीर्षक यही अतीत रहेको छ यो अन्तिम कविता हो यो संग्रहको त्यहीबाट मैले सुरुवात गरेँ कविताको शीर्षक प्रिय अतीत अचानक हावाको झुक्काले ल्याइदिएको अचानक हावाको झुक्काले ल्याइदिएको फुलको बासना जस्तै यादहरू गढेर आउँछन् स्मृतिमा प्रिय अतीत तिमीले चटक्कै बिर्स्यौ कि मसँग ताजै छन् हाम्रा आँखाका भाका र हाँसोहरू देखिन्छन् यतै कतै तिमीले छोडेर हिँडेका पाइतलाका डोप हरदम आइरहन्छ तिम्रो सुगन्धित बासना मोहित पारिरहन्छ मौन उदासी रातमा प्रिय अतीत यति बेला प्रेमको सागर उर्लिएको छ ममा प्रिय अतीत यति बेला प्रेमको सागर उर्लिएको छ ममा पगाल तिम्रो बरफका मन गरौँला स्पर्श शब्दका निराप कोलाहलले फर्काउँला पहिलेकै समयमा एकैछिन भए पनि हराउन सकौँ भुलेर सबथोक सुकुमारी प्रिय अतीत हराउन सकौँ सबै थोक भुलेर सुकुमारी प्रिय अतीत एकदमै सुन्दर कविता लेख्नुहुन्छ गद्य छन्दमा भनौँ अब मुक्त छन्द भनिन्छ अझ गद्यमा कविता लेख्नेहरू त धेरै छन् तथापि यो प्रकारका शक्तिशाली कविताहरू लेख्ने चाहिँ सायदै कमै होलान् यो कविता चर्चामा आउनुभन्दा अगाडि म तपाईँको अहिलेको दैनिकीको बारेमा बुझ्न चाहन्छु यो बेला कहाँ कहाँ के गर्दै हुनुहुन्छ पृष्ठभूमिमा मैले थोरै कुरा त राखेँ मलाई पनि धेरै कुरा जानकारी नभएको हुनाले यहाँबाटै म दर्शकहरूलाई यहाँको आफ्नो आजभोलिको दैनिकी बाँड्न चाहन्छु हस् धन्यवाद सर यहाँलाई वास्तवमा अब सामान्यतया मानिसको जिन्दगी एउटा प्रोफेसनसँगै अगाडि बढिरहेको हुन्छ त्योभन्दा बाहेक उसले गर्ने अन्य क्रियाकलापहरू त छँदै नै छ मेनली त म एउटा टिचिङ पेसामा आबद्ध छु एउटा टिचर छु जुन म सिन्धुली जिल्ला मरिन गाउँपालिकाकोमा रहेको मरिन बहुमुखी क्याम्पसमा प्राध्यापनरत छु र एउटा यो मेरो मेन पेसै भइगयो होइन योभन्दा बाहेक चाहिँ मैले विभिन्न साहित्यिक गतिविधिहरूमा आफूलाई इन्भल्भ गराउँदै अस्ति भर्खरै जुन यो कलिङ लिटरेचर फेस्टिभल भएको थियो त्यसमा पनि सामेल हुँदै र अन्य विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रम र अन्य साहित्यिक व्यक्तित्वहरूलाई भेटघाट हाम्रो जुन अहिले साहित्यमा भएका जुन गतिविधिहरू छ त्यसको बारेमा यसो जानकारीहरू लिँदै र अहिलेको पुस्ता चाहिँ कुन रूपमा चाहिँ साहित्यलाई कुन रूपमा साहित्यलाई चाहिँ अगाडि रूपमा अगाडि बढाएर लान सकिन्छ भन्ने विषयवस्तुहरूमा छलफल हुन्छ हाम्रो लगभग हिजो मात्रै मेरो बाबु त्रिपाठी दाईसँग सिन्धुलीमा एउटा साहित्यिक महोत्सफल गरौँ भन्ने एउटा त्यहाँ एउटा हाम्रो छलफल सामान्य छलफल पनि भएको थियो हामी माघमा साहित्य हुने सम्भावना छ भनेको साहित्यिक कार्यक्रमहरूको तयारी अथवा त्यसमा सहभागितासँगै यता प्राध्यापन पेसा पनि सँगै छ र लेखनको यात्रा प्रकाशनको यात्रा पनि सँगसँगै छ अलिकति संवाद चाहिँ हाम्रो संक्षिप्त जवाफमा गर्ने प्रयास गरौँ म यो यहाँलाई आग्रह गर्छु त्यसो हुँदा किनभने हाम्रो धेरै विषयहरू चाहिँ खुलासा हुन पनि पाउँछ
एउटा लेखक भनेको को हो वास्तवमा एउटा लेखक भनेको एउटा समाजको एउटा समाज कुन दिशातर्फ अगाडि बढिरहेको छ र उसले समाजमा खेल्नुपर्ने जुन भूमिका एउटा मानिस भइसकेपछि एउटा सामाजिक उत्तरदायित्व हुन्छ त्यो उत्तरदायित्व कसरी वहन गर्ने र एउटा सृजना मार्फत आफूमा भएको सुफुर्त एउटा अभिव्यक्तिलाई कलात्मक ढङ्गले होइन कसरी चाहिँ एउटा आम मानिसमा पुर्याउने होइन त्यो चाहिँ हो जस्तो लाग्छ मलाई भनेको मान्छेको आन्तरिक चेतनालाई कलात्मक ढङ्गले सम्प्रेषण गर्ने जोसँग तरिका हुन्छ त्यो मान्छे सर्जक हुन्छ लेखक हुन्छ होइन तपाईँ कविता लेख्नुहुन्छ कि अरू पनि विधामा कलम चलाउनुहुन्छ मैले कविता मात्रै लेखेको छैन गीत पनि लेखेको छु र रेकर्ड भएको छ दुई तिनवटा गीत रेकर्ड भएको छ मेरो होइन यो पोहोर सालै मात्र एउटा जीवन भन्ने एउटा गीत रेकर्ड भएको थियो कसले गाउनु भएको छ हाम्रो सञ्जय खड्की भन्ने सरले गाउनु भएको थियो उहाँकै एरेन्जर उहाँकै म्युजिकमा एउटा हामीले रेकर्ड गरेका थियौँ त्यो चाहिँ त्यो 2078 सालमै हो कस्तो शब्द हो त्यो त्यो शब्द चाहिँ एउटा जीवन भन्नु केही होइन यो त एउटा झुटा सपना हो भन्ने टाइपको ए जीवन भन्नु केही होइन झुटा सपना हो त्यसलाई एउटा जीवनलाई मैले चाहिँ एउटा कन्सेप्ट त्यहाँ राखेको छु एउटा जीवन के हो होइन थोरै गुनगुनाउनु मिल्छ त्यो यो अब मैले ठ्याक्कै त्यो गुनगुनाउने मेरो त्यो हेबिट चाहिँ छैन होइन तैपनि एउटा स्वाद हुन्छ नि नयाँ संवादभित्र पनि त्यो थोरै गुनगुनाइदिनु यो त मेरो ठ्याक्कै अब गुनगुनी भन्न पनि अब म एउटा कविताकै रूपमा यसलाई शब्दकै रूपमा भने पनि भयो भन्नु रुचाउँछु जीवन भन्नु केही होइन यो दुई दिनको सपना हो तिता मिठा एउटा भोगाई हो भन्ने यो शीर्षमा रहेको छ यसलाई मैले पुरै चाहिँ अब त्यो गाउँदाखेरि चाहिँ अलिक बेटर होला जस्तो लाग्छ कि मलाई र भनेको जीवनको परिभाषा दिने कोसिस गर्नुभयो त्यसमा कवितामा जीवनको परिभाषा दिने कोसिस गर्नुहुन्छ गीतमा परिभाषा दिने कोसिस गर्नुहुन्छ अरू विधामा पनि अरू चाहिँ के विधामा कलम चलिरहेको छ मेरो अरू विधा भनेको चाहिँ यही कथा हो मैले अरू धेरै त्यति धेरै म प्रकाशित भएको छ कथा त्यो प्रकाशित फुटकर रूपमा एउटा विधा प्रकाशित धेरै छ धेरै छैन रूपमा मात्रै भएको छ जसो बहुविधामा हुनुहुन्छ भन्दा फरक परेन त्यो बहुविधामै छु तर विशेष गरी मैले अहिले कवितामै मेरो चाहिँ लेखन यात्रा जारी छ कवितामै किन केन्द्रित हुनुभयो एउटा कविता एउटा एउटा हाम्रो सुफुर्त अभिव्यक्ति होइन हो स्वतस्फूर्त आउने एउटा कलात्मक ढङ्गले त्यसलाई चाहिँ तर जो कोहीले आउँदैन त्यही हो अलिकति फरक हुन्छ अब जो कोही हरेक अब सबैले बोल्छन् सबैले लेख्छन् पढ्छन् होइन त्यो सामान्य कुरा हो अब अलिकति त्यसलाई फरक ढङ्गले प्रस्तुति दिने एउटा कलात्मक ढङ्गले रसयुक्त तरिकाले होइन एउटा अभिव्यक्ति गर्ने एउटा माध्यमै यो कला भन्ने नै यो कविता हो त्यसलाई अझै सिम्प्लिफाई गरौँ न जस्तो कलात्मक भन्नाले जुन रसयुक्त हुन्छ होइन त्यो त्यसलाई चाहिँ सिधा तरिकाले भन्दा पनि अलिकति बङ्गै होइन अलिकति घुमाउरो तरिकाले डाइरेक्ट चाहिँ त्यसलाई नहेरिकन त्यो एउटा सिम्बोलिक रूपमा होइन त्यसले एउटा सिम्बोल केही ओगटेको हुन्छ केही लिएको हुन्छ त्यो सिम्बलले ठ्याक्कै यही हो भन्ने कुरा त हामीले अट्काउन गाह्रै हुन्छ अब कविले कुन रूपमा उसलाई एउटा भाव कसरी व्यक्त गरेको हुन्छ एउटा कवि तामा एउटा भाव र कला दुईवटा कुराको संयोजन हुन्छ र त्यो भएपछि एउटा कविता हुने हो जुन कविको एउटा कर्म हो त्यो भाव र कलालाई प्रस्तुत गर्ने कुरालाई चाहिँ कविता भन्नुहुन्छ यहाँले हजुर म चाहिँ अनि कविताको संक्षिप्तताको बारेमा त पक्कै यहाँ सचेत हुनुहुन्छ हजुर लामो विषयलाई पनि छोटो रूपमा प्रस्तुत गर्न सक्ने थोरै शब्दमा भन्न सक्ने एउटा विशेष खुबी चाहिँ कविताले राख्छ एउटा सर्जकले राख्छ अहिले चाहिँ अझ यो लामो कविता भन्दा पनि एकै बसाइमा टक्क सकिने होइन छोटो मिठो सबैले रुचाउने त्यस्तो कविताहरू अहिले आइरहेको छ बजारमा त्यस्तो पनि छ मेरो अर्को एउटा छोटो मिठो सुनौ न यसबाट मेरो यो सङ्ग्रहमा पनि यो के अरे लामो छोटो दुइटै कविता छ यहाँनिर एउटा छोटो कविता मेरो एक्लै भन्ने शीर्षकको छ एक्लै भन्ने शीर्षक म सिङ्गो जिन्दगी बोकेर एक्लै टाकुरामा उभिएको छु म
म सिङ्गो जिन्दगी बोकेर एक्लै टाकुरामा उभिएको छु, घाम पनि त एक्लै छ, घाम पनि त एक्लै छ, जुन पनि त एक्लै छ। म एक्लो हुनु नौलो भएन, म एक्लो हुनु नौलो भएन, संसार जित्छु भन्नेहरू अक्सर एक्लै उभिदा रहेछन्, संसार जित्छु भन्नेहरू अक्सर एक्लै उभिदा रहेछन्। कस्तो मिठो कविता, संक्षिप्त तर अति शक्तिशाली। हजुर, यो संसार जित्ने यात्रामा आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यसरी नै म बढिरहेछु भनौँ न, एउटा अठोटका साथ। के गरेपछि जितिन्छ जस्तो लाग्छ संसार? मेन त आफ्नो एउटा कर्म नै हो, कर्ममा विश्वास गर्नु पर्यो। कर्म त सबैले गरेका छन्। कर्म गरेको हुन्छ तर त्यसलाई एउटा उद्देश्यमा पुर्याउने एउटा निरन्तर रूपमा एउटा प्लानली सिस्टमेटिक तरिकाले होइन, जो कोही अगाडि बढ्न सक्दैन। जीवन त एउटा अनुभवहरूको भोगाई हो होइन, एउटा भोग्दै जाँदाखेरि विभिन्न बाधा अडचनहरू हरेक कुराहरू आइपर्न सक्छन्, तर त्यस्तो कुरालाई नि सामना गरेर होइन कसरी अगाडि बढ्ने, त्यो चाहिँ एउटा व्यक्तिको एउटा शक्तिशाली कुरा हो कि, त्यसमा चाहिँ उसले चाहिँ ध्यान दिनुपर्छ। भनेको अरूको भन्दा केही फरक पनि हुनसक्छ, केही नवीन पनि हुनसक्छ, र परि आएको सङ्कटमा लड्न सक्ने त्यो सामर्थ्यको विकास गर्दै अगाडि बढ्ने कुरालाई सफलता भन्नुहुन्छ। भनेको आफैले समस्याको समाधान कसरी गर्ने? ठिक छ, यसैभित्र मैले तपाईँलाई के सोधौँ भने, संसारमा करिब करिब 8 अर्ब मान्छेहरू छन्। आजको समयमा यही पल पनि हरेक सेकेन्ड 3 जना मान्छे संसारमा जन्मिन्छ र हरेक सेकेन्ड 2 जना मान्छेको मृत्यु हुन्छ। अहिलेको आङ्कडाले यो भन्छ, 3 जना मान्छे जन्मिन्छ, 2 जना मर्छ। त्यो 8 अर्ब जनसङ्ख्यामा तपाईँ 1 जना हुनुहुन्छ। तपाईँले जुनसुकै कर्म गरे पनि, पुरानो गरे पनि, नयाँ गरे पनि, फरक गरे पनि, उस्तै गरे पनि, त्यो 8 अर्ब मान्छेको कुनै न कुनै कर्मसँग कुनै न कुनै कलर मिल्छ। अनि फरक के गर्नुभयो त? त्यो त मिल्छ, स्वाभाविक रूपमा मिल्छ, तर त्यो चाहिँ त्यो फरकपन हुनु पऱ्यो क्या त्यहाँनिर। त्यो कसरी फरक बनाउने त? कोही न कोहीसँग मिलिहाल्छ, मिल्न त मिल्छ होइन। अब त्यो चाहिँ एउटा नयाँ चिज भन्ने के छ र, त्यसलाई नै कलात्मक ढङ्गले गर्ने त। त्यसो भन्दा हामीले नयाँ भन्न भएन नि त, रिपिटिसन भन्नु पर्यो। जिन्दगी एउटा पुनरावृत्तिको पनि पुनरावृत्ति हो भन्नु पर्यो, कि फरक र नयाँ भन्नु भएन। हामीले नयाँ भन्छौँ, खास नयाँ के गरिरहेका हुन्छौँ? म यो कुरा तपाईँबाट खोजिरहेको छु, सर्जकलाई त थाहा हुन्छ नि, अरूलाई थाहा हुँदैन। नयाँ भन्ने कुरा एउटा आम मानिसले अब उसले गर्ने विभिन्न क्रियाकलापहरू जुन चाहिँ एउटा उसलाई लागेका कुराहरू होइन, एउटा हुन त अब सबैको आफ्नै तितो मिठो होइन एउटा जीवन हुन्छ। अब त्यो जीवनमा ऊ कत्तिको भिज्न सक्छ र कत्तिको उसले चाहिँ आफूलाई अगाडि बढाउन सक्छ, र त्यसरी बढाउने क्रममा चाहिँ अब कतिको कतिपय कुराहरू अरूसँग पनि मिल्न सक्छ के, त्यो नमिल्न सक्दैन भन्ने मिल्दैन, मिल्छ त्यो कुराहरू। तर सबैले मिलेका त्यही भोगेका कुराहरू, मैले भोगेको कुराहरू म जस्तै अन्य मान्छेको भोगाइसँग कहिलेकाहीँ चाहिँ मिल्न सक्छ, तर त्यो उसले अनुभूति गर्ने कुरा हो जससँग मिलेको छ। अब यहाँ चाहिँ हाम्रो नयाँपन भन्ने कुरा चाहिँ एउटा भनौँ न, अब कुनै हामीले काम गरिरहँदाखेरि चाहिँ अब त्यसलाई एउटा फरक ढङ्गले हेर्ने त्यो दृष्टिकोण होइन, एउटा क्रिटिकल थिङ्किङ हुन्छ होइन, त्यो क्रिटिकल थिङ्किङलाई चाहिँ सूक्ष्म रूपले एउटा अध्ययन गरेर त्यसका विभिन्न अवयवहरू होइन, इलेक्ट्रोनिक्स अर्थात् त्यसलाई अवयव भनौँ, त्यो चाहिँ पत्ता लगाएर केही विशेष तरिकाले विशेष ढङ्गले त्यसलाई गहन अध्ययन मार्फत चाहिँ एउटा फरक पनि ल्याउन सकिन्छ। भनेको त्यसको भावमा फरक हुने भयो हजुर, या त्यसको काम गर्ने शैलीमा फरक हुने भयो हजुर, केही न केही भिन्नता चाहिँ पक्कै हुन्छ। किनभने हामी बाँचिरहेको अहिलेको समय पनि पुरानो समय त होइन, यो त नयाँ समय भयो। अझ तपाईँले यहाँ के भन्नुभएको छ, बुढो समय भन्नुभएको छ, यो समय कसरी बुढो हुन्छ? वास्तवमा यो धेरैले सोधेको प्रश्न हो मलाई, समय कसरी बुढो हुन्छ। मैले अघि नै हजुरलाई पनि दर्शाएँ, कविता अलिकति सिम्बोलिक हुन्छ होइन, अब भनौँ न त्यो प्रतीकात्मक शब्दहरू होइन त्यहाँ राखिएको हुन्छ। बुढो समय भने समय बुढो हुन्छ भने ठ्याक्कै डाइरेक्ट यसको अर्थमा हामी जाने हो भने चाहिँ यसले ठ्याक्कै मैले भन्न खोजेको यहाँ जुन लेखिएको बुढो समय भन्ने होइन, यो चाहिँ ठ्याक्कै मिल्दैन
होइन यो चाहिँ अब जीवन भोगाईको क्रममा कतिपय कुराहरू पुरा हुन्छन् कतिपय हुँदैनन् होइन अब त्यो भोग्दै जाने क्रममा चाहिँ अब रहरहरू पाल्दा पाल्दै कतिपय ती रहरहरू त्यति सकिएर जान्छन् कि यो गर्छु त्यो गर्छु होइन जीवनमा यसो गर्छु उसो गर्छु भन्ने आम मानिसको विभिन्न चाहना उनीहरूको धारणा होइन एउटा उद्देश्य हुन्छ सबै पुरा हुन्छ भन्ने छैन गर्दै लाँदाखेरि कतिपय कुरा हुन्छन् कतिपय हुँदैनन् अब त्यो नभएका कुराहरू कतिपय एउटा एउटा स्मृतिको माम रहिरहन्छन् आफ्नो स्मृतिमा रहिरहने कुरा हुन् अनुभूति एउटा सङ्घाल्दै रहेको हुन्छ र त्यसरी पुरान नभएपछि एउटा अनुभूति नै के हुन्छ उसको लागि पुरानो हुन्छ पुरानोपछि त मैले एउटा त्यसलाई एउटा बुढो भन्न किन नसकिने र त्यो अर्थमा चाहिँ मैले यसलाई लिएको डाइरेक्टली समयलाई मैले बुढो समय चाहिँ तपाईँको विगतलाई भन्नुभएको हजुर जे अनुभूतिहरू छन् तिनीहरू चाहिँ बुढो भए पुरा भए पनि नभए पनि तिनीहरू त छुटे स्मृतिमा रहे होइन तिनीहरूको समय त थपिँदै गयो अझ लामो लामो स्मृति भयो भनेको स्मृतिको लम्बाइलाई तपाईँले बुढो समय भन्न खोज्नु भएको त्यो लम्बाइ बढ्दै जाँदा यहाँले कति मार्मिक कुरा गर्नुभएको छ अघि कतिपय रहरहरू चाहिँ त्यत्तिकै रहरमै सीमित हुन्छन् यो सबै रहरहरू पुरा गर्न नसक्ने प्रकारको हाम्रो सीमितता छ नि मान्छेको यसलाई कसरी लिनुहुन्छ अब यो त सबै पुरा हुन्छ भन्ने हुँदैन एउटा पुरा हुँदैन त्यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ अब कसरी बुझ्ने भन्दाखेरि अब जुन समयमा हामी अहिले दौडिरहेछौँ होइन जुन समय हामीले भोगिरहेछौँ समय भोग्दै जाने क्रममा जीवनका यावत गतिविधिहरूसँग चल्दै जाने क्रममा त्यो कतिपय अब काम गराइ होइन कतिपय जुन गर्ने तरिका शैलीहरू नमिलेर कता कता बाजिएको कता के भइरहेको होइन अहिलेको व्यस्तता होइन हरेक कुरा छ नि त अहिलेको समाज परिवेश राजनीतिक होइन आर्थिक हरेक यो विश्व परिघटनाहरू होइन सबैले यसलाई चाहिँ कतिपय कुराहरू पुरा हुन कतिपय कुराहरू नहुन त्यसले केही न केही हदसम्म चाहिँ बाधा व्यवधान गरिरहेको नै हुन्छ भनेको परिस्थितिको कारणले गर्दाखेरि हाम्रा रहरहरू पुरा हुँदैनन् भन्ने रूपमा यहाँले बुझ्नुहुन्छ हामी अलिकति तपाईँको यो सृजना यात्राको आफ्नो भौगोलिक पृष्ठभूमिको बारेमा नि कुरा गरौँ तपाईँ सिन्धुलीमै जन्मिनु भयो हजुर म सिन्धुलीकै मरिनमै मरिनमा त होइन मेरो यो गोलोन्जर भनेको सिन्धुलीमा जन्मिएर सिन्धुलीमै आफ्नो कर्म गरिराख्नु भएको छ सिर्जना यात्रा पनि त्यहीँ गरिराख्नु भएको छ सिन्धुलीलाई कविताले चिनाउनु पर्दाखेरि चाहिँ के विषयहरू प्रस्तुत गर्नुहुन्छ सिन्धुली वास्तवमा एउटा साहित्यिक माहौल भएकै क्षेत्र हो अब सिन्धुलीबाट धेरै राम्रा राम्रा व्यक्तित्वहरू अहिले जुन चाहिँ एउटा सिन्धुलीकै प्रतिनिधित्व गरेर काठमाडौँमै रहिरहनु भएका धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ को को हुनुहुन्छ अब त्यसमा हाम्रो गीततर्फ एउटा गीतकार वरिष्ठ गीतकारकै रूपमा हाम्रो कृष्णहरी बराल सर हुनुहुन्छ त्यसै गरी अब हाम्रो अन्य व्यक्तित्वहरू साहित्यकारहरू धेरै हुनुहुन्छ होइन अब उहाँको सबैको नाम लिनुभन्दा नि उहाँहरू सबैलाई म आदर साथ सम्मान गर्छु उहाँहरू मेरो एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ उहाँकै स्रोत प्रेरणाको कारणले गर्दा म आज यो स्थितिसम्म आइपुगेको छु उहाँहरूले केही न केही मलाई सहयोग एउटा हात डोराउने काम चाहिँ गर्नुभएकै भनेको अग्रजहरूको परिचय पनि सिन्धुलीलाई काव्यिक हिसाबले चिनाउने हजुर अग्रजहरूको जे जे सिर्जना छ त्यो पनि एउटा सूचक बन्न सक्छ या सिन्धुलीलाई चिन्नु पर्दाखेरि हामीले सर्जकहरूलाई चिन्नुपर्ने हुन्छ यसरी बताउनु खोज्नु भएको होला सायद होइन तपाईँले प्रेरणाको कुरा गर्नुभयो नि अग्रजहरूबाट म प्रेरणा लिन्छु भनेर खास मान्छेले प्रेरणा कसरी लिन्छ प्रेरणा चाहिँ यस्तो हो समय समाज भोग्दै जाने क्रममा ऊ एउटा सानैबाट एउटा आफ्नै प्रकारको एउटा ह्याबिट चाहिँ उसले डेभलप गरिरहेको हुन्छ त्यसरी ह्याबिट डेभलप गर्दै जाने क्रममा चाहिँ ठ्याक्कै उसँग मिल्दो जुल्दो विषयवस्तुहरू त्यहाँ प्रवेश हुँदै जान्छ अनि त्यसरी प्रवेश हुँदै जाने क्रममा उसले आफूलाई आफ्नो समाजमा भिज्नको लागि आफ्नो समाजतर्फ उद्वेलित हुनको लागि विभिन्न स्रोत माध्यमहरू खोजिरहेको हुन्छ आफ्नो एउटा स्वभाव कस्तो छ होइन
त्यो स्वभाव अनुसार उसले आफ्नो साथी सर्कल सङ्गतहरू त्यो बनाउँदै जान्छ। यसरी बनाउँदै जाने क्रममा चाहिँ अब मेरो अलिकति एक्लोपन रुचाउने होइन सानैबाट, र अलिकति स्कुल लेभलमा पनि अलिकति साहित्यतर्फ नै मेरो चाहिँ अलिकति झुकाव थियो त्यो स्कुल लेभलदेखि नै। त्यसरी झुकाव हुने क्रममा चाहिँ अब साहित्य किताबहरू पढ्ने, त्यसपछि सिन्धुलीका कति साहित्यकारहरू छन् होइन, अब नेपालका कति छन् त्यो यसो केही परिचयहरू थाहा पाउने बित्तिकै, खुल्ने बित्तिकै आफूलाई आनन्द फिल हुने के, त्यस्तो त्यो एउटा भावनात्मक नाता, रगतको नाता भन्दा पनि एउटा भावनात्मक नाता। अब साहित्यिक क्षेत्रमा आएका व्यक्तित्वहरूको नाम सुन्ने बित्तिकै, उहाँहरूसँग अलिकति सङ्गत गर्न पाउने बित्तिकै आफूलाई चाहिँ एउटा गौरवको फिल हुने होइन, आफूलाई एउटा साँच्चिकै आफ्नो एउटा रहरभित्री हृदयदेखि जुन थियो त्यो चाहिँ ठ्याक्कै त्यहाँ आए मिल्ने के, त्यो परिवेश वातावरण उहाँको क्यारेक्टरहरू होइन सबै मिलिसकेपछि अनि त्यसले छुने भनेको उहाँहरूको गतिविधिले स्वतस्फूर्त प्रभाव पारिरहेको हुन्छ, त्यसरी चाहिँ हामी प्रेरणा लिइरहेका हुन्छौँ। यो कवितामाथि नै अलिकति कुराकानी गरौँ न, जस्तो यो बुढो समयभित्र तपाईँको आफ्नो निजी कुरा चाहिँ के छ यसमा? अब हुन त धेरैजसो अब मेरो आफ्नो निजी कुरा, जीवन भोगाइका कुराहरू पनि यहाँ छन् होइन, राजनीतिक कुराहरू पनि छन्, सामाजिक कुराहरू पनि छन्, माया प्रेमका अन्य कुराहरू पनि छन् होइन। यसमा अब चाहिँ अब काठमाडौँ म अब लगभग झन् 10-12 वर्षै यहाँ पढ्ने सिलसिलामा बसेँ होइन, त्यो बस्दाखेरिको जुन पीडा, यहाँका जुन अब त्यो बेलाको सङ्घर्षपूर्ण जीवन होइन, त्यो कुराहरू मेरो यो कवितामा पनि आएका छन्, नआएका होइन। भनेको तपाईँले भएका दुःखहरू पनि यो भित्र छन्? छन्, त्यो छन्। भनेको यो सङ्ग्रह बुढो समय नामक बाबुराम श्रेष्ठ यात्रीको कविता सङ्ग्रह पढ्दाखेरि चाहिँ सर्जकको जीवनको दुःख यहाँ भेटिन्छ, भेटिन्छ पहिलो कुरा। हजुर, सिन्धुलीको के कुरा भेटिन्छ यसमा? सिन्धुलीको एउटा सिन्धुलीको धेरै कुरा, अब ठ्याक्कै मैले सिन्धुलीलाई नै उ गरेर लेखेको छैन, त एउटा कविता छ यहाँनिर सिरवानीको उकालो भन्ने, ल त्यो पनि सुनौ। त्यो सिरवानीको उकालो भन्ने हेर्नुहोस्, अब त्यो बेलामा के थियो भन्दाखेरि यो बिपी हाइवे बनेकै थिएन होइन, बिपी हाइवे बनेको थिएन, धेरै जसो मान्छेहरू रामेछाप अब यो अन्य अन्य जिल्लाहरूबाट ठक्क सिन्धुली गढी हुँदै होइन, त्यो सिरवानीको उकालो हुँदै सामानहरू ओसार पसार गर्ने टट्टुहरू टट्टुहरू लिएर ढाक्रेहरू चाहिँ सिन्धुलीबाट रामेछाप जाने, रामेछापबाट सिन्धुली आउने होइन, त्यो एउटा बाटो थियो, त्यो जुन बाटो पछि अब बिपी हाइवे बनिसकेपछि चाहिँ लोप हुँदै गयो होइन, त्यो लोप हुँदै जा आफू पनि त्यो बाटोमा हिँडेको, त्यो बाटो हिँडेर धेरै मान्छेहरू उच्च ओहदामा पुगेको, तर त्यो बाटोलाई अहिले बिर्सियो, चटक्कै बिर्सिए मान्छेहरूले, अनि आफू पनि म आफै पनि हिँडेको, र त्यसरी हिँड्दाखेरिको जुन एउटा त्यो ठाउँले जुन एउटा पच्चाप छोडेको थियो, अथवा त्यो ठाउँले जुन एउटा गौरव इतिहास छोडेको थियो होइन, त्यसलाई चाहिँ मैले उजागर गर्ने गरी अनि एउटा सिरवानीको उकालो भन्ने शीर्षकको कविता मैले यहाँ यो सङ्ग्रहमा 95 पेजमा रहेछ, सिरवानीको उकालो। हजुर, माथि थपक्क गढी आकाश छौँला झैँ जिउँदो इतिहास बोकी, बाह्रमासे हुस्सु बोकेर कतै हिमालचुली कतै तराई समथर हेर्दै पुलकित छ, सामुन्नेमा आदिम सभ्यता बोकेर गलित थकित शरीर लमतन्न पारेर पुराना सम्झनाहरूमा बाँचिरहेछ सिरवानी उकालो। हजुर, ल क्रमशः अब तपाईँकै आवाजमा सुनौ। हजुर, कविताको शीर्षक सिरवानीको उकालो। माथि थपक्क गढी आकाश छौँला झैँ जिउँदो इतिहास बोकी, बाह्र मासे हुस्सु बोकेर कतै हिमाल चुली कतै तराई समथर हेर्दै पुलकित छ, सामुन्नेमा आदिम सभ्यता बोकेर गली थकित शरीर लमतन्न पारेर पुराना सम्झनाहरूमा बाँचिरहेछ सिरवानीको उकालो। यही गोरेटो हो जमिनदारदेखि भरियासम्म मनमोहक दृश्यसँग लोभिँदै लामबद्ध हिँडाइमा हुन्थे, टट्टुको घन्टीसँगै बिउजने वनपाखा घर आँगन र खोला नालाहरू, पसले पसल्नेहरू हतार हतारमा हुन्थे, बाटाका थुम्कासँगै झुलिरहेका जुनारका दानाहरू, अमलाका गेडाहरू यात्रीको भरपूर स्वागतमा हुन्थे, चिसो चिसो मौसममा चियाको चुस्कीसँगै
जिन्दगी को आनन्द लिनेहरू निधारको पसिना र थकाई मेट्थे एक छेउमा खुसीले गदगद हाँस्थे शिवरानी उकालोमा यही ठाउँ हो कुनै बेला है है थियो आज समयले बुढो बनाएको छ आधुनिकताले थप्पड मारेर उसको टाउकामा तातीका ताती गाडीहरू कुदिरहन्छन् मोबाइलको क्यामेरामा मात्र ऊ कैद भइरहेछ यहाँका घरहरू कहाँ गए पाटी पौवाहरू कता बिलाए टौवाहरू कता पलायन भए एकान्तको घना जङ्गल जस्तो एकान्तको घना जङ्गल जस्तो मसानघाटको नियति भोगिरहेछ शिरवानीको उकालो यही बाटो भएर आफ्नै जिन्दगीको बाटो बनाउनेहरू कतै उच्च ओहदामा शालीन जिन्दगी व्यतीत गरिरहेका छन् अलिकति माटोको माया दर्शाए अलिकति माटोको माया दर्शाए आफ्नै घर आँगनमा सिमल र गुराँस फुल्ने थिए बिचराहरू बिचराहरू व्यथा पोख्न नसकी शिरवानीको उकालोसँगै मुर्झाइरहेछन् पहिरोको चपेटामा फोहोरहरूको डङ्गुरमा ओसिलो मन लिएर आँखामा आशाका दिनहरू गलाउँदै गलाउँदै बेहिसाब बेहिसाब बाँचिरहेछ शिरवानीको उकालो बेहिसाब बेहिसाब बाँचिरहेछ शिरवानीको उकालो धेरै शक्तिशाली अभिव्यक्ति छ कविताभित्र सिन्धुलीलाई चिनाउने कुरा पनि यसमा पाइयो त्यस पछाडि बुढो समयभित्र नेपाली समाजलाई चिनाउने कुनै कुरा छ नेपाली समाजलाई अब विभिन्न कालखण्डमा होइन अब नेपाली समय नेपाल चाहिँ अब अगाडि बढ्दै रहिरहेको अवस्था छ अब यहाँ मैले एउटा मकै पोल्ने आमै भन्ने यो शीर्षकको कविता पनि यहाँ त्यो पनि सुनौ र एउटा यो समाजको एउटा भनौँ न एउटा आम मानिसहरूको एउटा भोगाई हो यो बुढी विशेष गरी त बुढी आइमाईको एउटा कथा एउटा सडकमा बसेर मकै पोल्दाको पीडा होइन र मकै पोलेर जिन्दगी बिताउने तमाम नेपाली आमाहरूको आमाहरूप्रति समर्पित यो कविता हो यो कविता म यहाँमाझ वाचन गर्न चाहन्छु है त कविताको शीर्षक मकै पोल्ने आमा सेतै कपाल फुलेर अनुहारमा मुजा मुजा परेको छ हड्डीहरू खिएर छालाहरू लम्तन्न छन् पसिना चुहिरहन्छ तप्प तप्प मिलाउन हिसाब किताब जिन्दगीको खटिरहन्छन् मकै पोल्ने आमै बिचरी बिचरी अस्ताउँदी घाम आशाहरू कति कति पलाएका होलान् वर्षौँदेखिका इच्छाहरू गलिँदै गलिँदै खातै खातले चुलिए एकजोर गुन्नी चोलो फेर्न सकेको होइन कठ्याङ्रिदो याममा उनका आँखाभरि बेथै बेथाका बादलहरू मडारिरहेका हुन्छन् कसैले देख्दैनन् कसैले देख्दैनन् मकै सस्तो किन्छन् बाटो लाग्छन् बेकुप मान्छेहरू कसैले सोच्दैनन् मकै पोल्ने आमै बारे ऊ बेला लुक्ने थियो होला अचानक बन्दुक देखाएर टाप कसाए होलान् एउटी छोरी पराई घरतिरै होलिन् एउटा छोरो दुःखले पढ्दै थियो भिख मागे झैँ जागिर खोज्दै होला टाउको र खुट्टामा सिरक तान्दै बित्छ हरेक रात मकै पोल्ने आमैको टाउको र खुट्टामा सिरक तान्दै बित्छ हरेक रात मकै पोल्ने आमैको हरेक दिन चिल्लो पजेरो नजिकिन्छ पर्फ्युमसँगै हिलो छ्याप्छ उनको शरीर ढाक्ने गरी उनी हतार हतार पखाल छिन् हिलो ओठ निलो हुन्छन् तागत झनै घट्छ शरीरको दिन आउँदैन मकै पोल्ने आमैको दिन आउँदैन मकै पोल्ने आमैको तागत झनै घट्छ शरीरको दिन आउँदैन मकै पोल्ने आमैको होइन यो दिन नफर्किनुको कारण चाहिँ के हो मकै पोल्नेहरूको यो यो व्यतिथि भनौँ न हाम्रो समाजको हाम्रो विशेष त एउटा राजनीति कस्तो खालको व्यतिथि एउटा भनौँ न यो समाजकै भनौँ होइन अब यो विशेष त यो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा सबभन्दा ठुलो हात एउटा पोलिटिक्स होइन राजनीतिको हुन्छ एउटा
राजनीति चाहिँ एउटा सफा रूपमा आम मानिसले त्यसलाई चाहिँ भोगिरहेको हैन आम मानिसले त्यसलाई चाहिँ एउटा सामान्य रूपमा सबै आम मानिसहरूले चाहिँ भोग्न पाएको खण्डमा त्यो एउटा सफा राजनीति हुन सक्छ तर जसको पावर पहुँच छ हैन जो पैसा को लेनदेन यताउति हरेक कुराहरू हुन्छ नि त्यस्ता कुराहरूमा जो उद्दलित छन् तिनीहरूको मात्रै छ क्या यहाँनिर भनेको राजनीतिले यो समस्याको समाधान गर्नु पर्थ्यो गर्न सकेन भनेको देशले व्यवस्था मिलाएन त्यो व्यवस्था मिलाउनु पर्छ त्यो व्यक्ति स्वयं चाहिँ किन बाटोमा आइपुग्यो उसले आफ्नो व्यवस्थापन गर्न किन सकेन त्यो बाध्यता छ कि ऊ आउनु पर्ने बाध्यता छ जस्तो कसैले ऊ माथि अन्याय गर्यो होइन हिलो छ्यापिदियो हजुर त्यो पनि उसको बाध्यता मानौ ऊ चाहिँ भोग गर्न बाध्य छ कोही भोगिन बाध्य छ भनेको कोही पीडा दिनलाई बाध्य छ कोही लिनलाई बाध्य छ मैले तपाईँलाई यहाँ सोध्न खोजेको कुरा चाहिँ त्यो कमजोर चाहिँ किन कमजोर भयो त्यो बलियो जस्तो किन भएन कारण अरू मात्रै हो कि ऊ आफू पनि होइन अब यसमा कारण त अब सबै कुरा अरूलाई मात्रै देखाउने कुरा नै हुन्न होइन अलिकति आफू पनि त्यो कुरामा अलिक सजग हुनुपर्छ जागरुक हुनुपर्छ अब यहाँ चाहिँ विशेष त सामान्य मानिसहरूले महसुस गर्नै पाएको हुन्न कि राजनीति के हो बुझ्नु सबैले पर्छ तर सबैले राजनीति गर्नुहुन्न बुझ्नुपर्छ होइन यो जस्तो मेरो प्रश्न र तपाईँको जवाफमा हामीले खोजेको कुरा चाहिँ त्यो मकै पोल्ने आमाको कमजोरी मात्रै हो भन्न खोजिएको चाहिँ होइन राज्यले व्यवस्था मिलाउनु पर्थ्यो समाजले त्यो प्रकारको परिस्थिति निर्माण गर्नु पर्थ्यो उहाँ आफूले पनि त्यसका लागि प्रयास गर्नु पर्थ्यो यी पक्षहरू छँदैछन् तर व्यक्ति स्वयं चाहिँ भिखारी भएर बाटोमा किन निस्कियो त्यो त कुनै पशु त होइन त्यसलाई दाम्लोमा बाँधिएको त छैन एकपटक गरिबी आयो होला एकपटक घर आगलागी भयो होला कहीँ पहिरो गयो होला कोही शरीर अपाङ्ग भयो होला समस्या पर्यो होला तर सग्लो मान्छे पनि बाटामा भिखारी भन्छ भने त्यो भिखारीले उसले आफ्नो कमजोरी चाहिँ कहिले देख्छ र कसरी देख्छ एउटा सर्जकको आँखाले हेर्दाखेरि चाहिँ यो कुरा कसरी सच्याउन सकिन्छ एउटा आर्थिक पाटोको कुरा नि हुन्छ यहाँ होइन अब एउटा जस्तै भाडै लिएर त्यो एउटा मकै पोल्ने आमाले महिनाको 20-25 हजार तिरेर मकै पोलेर कति कमाउँछ होला कि त्यो सोच्छौँ हामीले सबैभन्दा पहिला होइन त्यो सोच्छौँ र यसरी भनेको गरिबी अवश्यम्भावी छ गाउँ गरिबी अवश्यम्भावी छ त्यो गरिब यो अन्त्य गर्न सकिँदैन यो अन्त्य गर्न हामी सबैले चाहिँ पहल होइन हामी सबैको एउटा सपोर्टमा हुने कुरा हो राज्यले गरिदियो भने त त्यो अन्त्य हुने भयो राज्यले गरेन भने चाहिँ भिखारीहरू संसारमा भिखारी नै भइरहन्छन् त्यो हुँदैन त्यो त अब यस्तो भइराखेका छन् संसारमा सबै देशमा भिखारी छन् छन् यो त छन् होइन अनि मान्छे कसरी भिखारी हुन्छ ऊ आफू गरी खान सक्दैन त्यो गरी खान सक्छन् अब त्यो गरी खाने कुरामा पनि अब आम मानिसहरूको एउटा जुन एउटा भनौँ न धारणा उनीहरूको एउटा बुझाइ कन्सेप्ट अब जस्तै अहिले कुरा गर्ने हो नि गाउँघरको जमिनहरू चाहिँ के गर्छन् बाँझो राख्छन् सहरमा अलिकति भए पनि सहरतिरै केन्द्रित हौँ सहरमै केही सानोतिनो व्यवसाय गरौँ अलिअलि कमाऊ जिन्दगी चलाउँ भन्ने एउटा आम मानिसको सोचाइ छ धेरैजसो त अहिले सहर केन्द्रितै छन् धनी बन्ने चाहना छ धनी बन्ने चाहना छ अलिकति कमाए जोगाएर अलिकति केही गरौँ आफूले त दुःख पाए भए आफ्नो छोराछोरीको लागि चाहिँ केही गरौँ भन्ने सोचका साथ एउटा भनौँ न एउटा सुविधाभोगी होइन मान्छेहरू सुविधातर्फ केन्द्रित छन् अब सुविधातर्फ केन्द्रित हुँदाखेरि अब उसले हरेक कुराहरू त्यहाँ गर्न चाहन्छन् के अब त्यो प्राप्ति गर्नको लागि अब त्यहाँ अब नियम कानुन हरेक कुराहरूलाई पनि व्यवस्था गर्दै होइन एउटा आफ्नो उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ मानिसहरू अहिले उद्दलित छन् भनेको जसरी पनि पैसा कमाउने पैसा पनि पैसा त्यो जसरी पनि पैसा कमाएर ऊ धनी हुन सक्यो हजुर तर त्यो भिखारी चाहिँ किन हुन सकेन यहाँ राम्रो नराम्रोको पक्ष हामीले विश्लेषण गरेकै छैन हजुर तर त्यो गरिब चाहिँ किन धनी हुन सकेन मेरो प्रश्न यति मात्रै हो ल राज्यले गरेन समाजले गरेन आफन्तले गरेन पैतृक सम्पत्ति थिएन टाउको त थियो त्यही टाउको भएको मान्छे धनी भयो नेपाल यति दरिद्र देश भनिन्छ यो देशमा विनोद चौधरीहरू अर्बपति कसरी बने यहाँ राम्रो नराम्रो कानुनको त्यो छिना झप्टीको कुरा अथवा अर्को सङ्घर्षको कुरा दुई नम्बरी धन्दाको कुरा भ्रष्टाचारको कुरा त्यो छलफलको विषय हाम्रो होइन त्यो गरिब चाहिँ किन धनी भएन ऊ आफ्नो टाउको बोकेर धनी हुन किन सकेन त्यो अब त्यो मान्छेमा पनि भर पर्छ होइन आफूलाई अब सधैँ त्यही पुरानै परिस्थितिमा आफूलाई ढालिरहने हो कि होइन अब नयाँ तरिकाले अगाडि बढ्ने हो कि उसको दरिद्रता हो कि होइन त्यो दरिद्रता मानसिक दरिद्रता भौतिक त यसै छ
त्यसलाई त्यो पनि अलिकति भन्न मिल्छ किन भन्दाखेरि अब समय सर्जकले भन्न मिल्छ अब सर्जक कसैमाथि अन्याय त हुँदैन नि हामीले यसो भन्दा होइन त्यो अन्याय हुने नहुने भन्दा पनि अब त्यो आम मानिसले सोच्नुपर्ने कुरा हो कि अब मैले भन्दैमा हुने नभन्दै नहुने होइन त्यो हामी एउटा व्यक्ति मानिस भएपछि त्यो सोच्नुपर्छ कि किनभने एउटा व्यक्तिले आफू गरिब हुनुको कारण मेरो टाउको नै हो भनेर बुझ्ने कि नबुझ्ने अब त्यो सबै पक्ष त्यहाँ हुन्छ कि ऊ मात्रै दोषी पनि छ ऊ मात्रै दोषी छैन त्यहाँनिर राज्य छ अब विभिन्न समाज त्यहाँको परिस्थिति होइन जीवन भोगाई सबै पक्षहरू छन् त्यहाँनिर उसको पक्ष उसको उसको कारणले मात्रै चाहिँ ऊ त्यस्तो भएको भन्ने जस्तो मलाई चाहिँ लाग्दैन तपाईँ हाम्रो उमेरका मान्छेहरू हजुर अझ कलिलो उमेरका भनौँ 30 वर्षभन्दा तलका मान्छेहरू जसले पसिना बगाएर करोडपति बनेका मैले चिनेकै सयौँ मान्छेहरू छन् यही देशमा सम्भव रहेछ अनि किन मान्छे भिखारी बनेको छ आफ्नो टाउको त छ त आफ्नो गरेर खान सक्दैन ऊ किन रोइरहेको छ किन भिखारी बनिरहेको छ किन अरूलाई दोष देखाइरहेको छ ठिक छ अरूले कमजोरी गर्यो गर्नु पर्थ्यो सहयोग गर्नु पर्थ्यो गरेन राज्यले गर्नु पर्थ्यो गरेन यो त कमजोरी छँदैछ आफू चाहिँ के गरेका छ अब उसले आफूले पनि सोच्नुपर्छ होइन म अब कसरी अगाडि बढ्ने यतातर्फ कलम चल्छ अब तपाईँको त्यो विषयमा चल्छ नचल्ने होइन कतिपय कुराहरू अब चलेको पनि छ कतिपय छैन होइन अब त्यो जीवन भोगाई क्रममा अब हामीले समाज परिस्थिति भोग्दै जाने क्रममा अब जे कुराले मनलाई टच गरेको हुन्छ आफ्नो उसलाई टच गरेको हुन्छ त्यही कुरा एउटा व्यक्तिले लेख्ने होइन एउटा कलात्मक ढङ्गले जे सम्भव हुन्छ त्यो प्रस्तुत गर्ने हो प्रस्तुत गर्ने हो कतिपय छन् कतिपय छैनन् हामी पुग्न पनि संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ यो बुढो समय कविता संग्रहभित्र यहाँले छुटाउन नचाहेको कविता कुन छ अबको क्रममा यो सुनौ अब छुट्टाउनै नचाहेको कविता म यो शीर्षक कविताले यहाँ वाचन गर्न चाहन्छु यसलाई मैले छुटाउन मिल्दैन होइन यो एउटा भाग्यमानी कविता हो यो जुन नाम बनेर आएको छ त्यो बुढो समय भन्ने यही कविता चाहिँ म यहाँ माझ वाचन गर्न चाहन्छु यसले जीवन्त परिस्थितिहरू अहिलेको समाजलाई होइन अहिले समाजले जुन समाजमा मानिसहरूले आम मानिसहरूले भोगिरहेको कुराहरू पनि यहाँ आएको छ त्यही कुरा यो कविता मार्फत मैले अभिव्यक्त गरेको छु समय बुढो समय आकाश कालो लाग्छ बादलका चाँदनी घेरा देखिँदैनन् घाम चिसा छन् धरती मलिन छन् सम्बन्धहरू तुवालले ढाक्दैछन् बिहान बिहान जस्तै लाग्दैन रात रात जस्तै लाग्दैन एक्लिएर सम्झनाका तातीहरू एकोर खनिरहन्छन् मायालुहरूले मनस्पटलमा काउकुती लगाइरहन्छ अफसोस सपनाहरू खडेरीमा छन् भेटनाहरू विश्राममा छन् भविष्यहरू बेठगानमा छन् बिचरो बुढो समय कुनै बेला उसको साहसले हजारौँ पटक सगरमाथाहरू पैतलामा हुन्थे कैयौँ अरुणका गल्छीहरू निमेषभर वार पार हुन्थे लेकका गुराँसहरू बटुलेर सयौँ यात्रीहरूको हात हतमा थमाइदिन्थे साथमा एक मुस्कान काफी हुन्थे भोकहरूमा यसलु दुनुभरि रमाइरहँदा रसिलो अमलाले पानीको प्यास मेट्दा संसारभरिका खुसीहरू आफ्नै पोल्टामा परे जस्तै सम्बन्धहरू कहिले हिमाल कहिले पहाड कहिले तराई झर्ने चढ्ने ओहोर दोहोर गरिरहेका हुन्थे चलेका ताता बाफहरूलाई त्यो सिरसिरे बतासले शुद्धिकरण गरेर आनन्दका पलहरू पल्टाइरहन्थे यसरी बुढो समय स्वाभिमानको पोको खोलिरहन्थ्यो पासपोर्ट र राहदानीको बजारमाथि आकाशमा चिल उठ्छ बथानका बथान मान्छेहरू बोकेर तिनीहरू झ्यालका सिसाबाट चिहाउँछन् गौरव गर्छन् यसरी उडिरहँदा पसिना खाडीमा बेचिन्छ इमान खाडीमा बेचिन्छ उमेर खाडीमा बेचिन्छ 40 कटेपछि घरबार सम्झन्छन् यता घरका पाली चुहिरहन्छन् ढुकुटी मुसाले खनिरहन्छन् घरमा केटाकेटी बुढाबुढी मात्र छन् खेतहरू बाजा छन् पट पट फुट्छन् जसरी आज बुढो समयको गाला पट पट फुटिरहेछ बेकारका छन् आज भोलिहरू स्वार्थमा रुमल्लिएका छन् ऊ पिच्छ थुप्छ आज भोलिहरूलाई जसले ताना बानाहरू कोठामा बुनेर मान्छेका मनहरू बारम्बार भत्काइरहेछन् असन्तुलित जिन्दगीहरू बजारमा फिजाएर बेरोजगारीका कारखानाहरू खोलिरहेछ घर घरको दूरी बढाइरहेछ हिजो एक छाक जो गर्नेहरूको नियति
आज उस्तै दैमानहरू क्यासिनोबाट आकाश हुने दाउ हानिरहेछ। यति ठुलो खाडल मेरै देशमा, देशका सिमानामा दिउँसै ब्लकित छन्। तर आज भोलिहरू बारमा ककटेल पार्टीमा जमिरहेछन्। परिकार परिकारका सेटमा हाँसोका सिजलरहरू झैँ झैँ पारिरहेछन्। हातखुट्टा बाँधेर लडाइएको बुढो समय एक कुनामा घाइते छ। व्यतिथिहरू यति विघ्न जो लामबद्ध छन्, सहर हुँदै गाम छिरेका छन्, दुप्लाहरू मोटो हुँदै गएका छन्। कोही बेतालमा जिन्दगीको बाँसुरी बजाइरहेछ, कोही बेतालमा जिन्दगीको बाँसुरी बजाइरहेछ। बेसुरमै धुन निस्कन्छ कि अहोरात प्रयासमा छन्। बहुरूपी मान्छेका चरित्रहरू बाटा बाटामा फिजाएर मान्छे स्वयं समयलाई जबरजस्ती बुढो बनाइरहेछ। मान्छे स्वयं समयलाई जबरजस्ती बुढो बनाइरहेछ। मान्छेले समयलाई बुढो बनाइरहेको छ, यहाँको निष्कर्ष चाहिँ त्यो रहेछ यो कवितामा। हामी संवाद गर्दा गर्दै समयको किनारामा छौँ। यो बुढो समय कविता सङ्ग्रहका बारेमा पाठकहरूलाई के भन्न चाहनुहुन्छ एकै वाक्यमा? अब बुढो समय एउटा नितान्त एउटा सुफुर्त एउटा मेरो अभिव्यक्ति समाजमा भइ गरेका होइन घटना विषयवस्तुहरूलाई चाहिँ मैले यहाँहरूको माझ पस्केको छु। यो आइसकेको छ बजारमा, धेरै अब साथीहरूबाट पाठकहरूबाट मैले धेरै प्रतिक्रिया पनि पाइसकेको छु। यहाँहरूको माया अझै रहिरहनेछ, यहाँहरूले पनि अब पढिदिनु होला किनेर होइन। म उहाँहरूलाई यही भन्न चाहन्छु, कस्तो छ प्रतिक्रिया दिनुहोला भनेको कमेन्टको अपेक्षा गर्नुहुन्छ। हस्, यहाँले व्यस्तताको बिचमा स्टुडियोसम्म आउनुभयो, जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो, समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ। अर्को कुनै समय फेरि पनि सम्वाद गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। हस्, यहाँलाई पनि धेरै धन्यवाद धन्यवाद यो जुन मौका मलाई दिनुभयो यहाँप्रति, यो युनिभर्सल टेलिभिजनप्रति म एकदम आभार प्रकट गर्न चाहन्छु। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो सिन्धुलीका कवि बाबुराम श्रेष्ठ यात्री, जसको कविता सङ्ग्रह भर्खरै प्रकाशित भएको बुढो समय नामक कविता कृतिमाथि हामीले छोटो संवाद गरेका थियौँ। 2063 सालमै देश स्वप्न नाम गरेको कविता सङ्ग्रह आजका हाम्रा अतिथि बाबुराम श्रेष्ठ यात्रीको प्रकाशित भइसकेको छ। विश्वविद्यालयमा एमफिल अध्ययन गरिराख्नु भएको छ र मरण बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ। कविता यात्रामा मात्रै होइन उहाँको कलम गीतको यात्रामा पनि चलिरहेको छ। कथा लगायत अरू विधामा पनि उहाँले कलम चलाउने प्रयास जारी राख्नु भएको छ। नेपाली समाजमा वाङ्मयको विकासका निम्ति यो प्रकारका प्रतिभाहरूले गरेको योगदानलाई हामीले नजरअन्दाज गर्न पक्कै मिल्दैन। आजको जनताको प्रश्न कार्यक्रममा मैले यस अर्थमा उहाँलाई निम्तो गरेको थिएँ कि उहाँले प्रकाशन गरेको यो सृजनाबाट नेपाली भाषा साहित्य कला संस्कृतिको विकासमा केही न केही योगदान अवश्य पुगेको हुनुपर्छ र हामीले सञ्चार माध्यमबाट यो कुरालाई पनि स्मरण गर्न आवश्यक छ, बाँड्न जरुरी छ, यो लागेर नै मैले उहाँलाई निमन्त्रणा गरेको थिएँ। हाम्रो पुस्तक सम्बन्धीका वार्ताहरू पनि बेला बेला हुने गरेका छन्, यसलाई हामी निरन्तरता दिँदै जानेछौँ। आजका कविले व्यक्त गरेको अभिव्यक्तिभित्र मान्छेको पछौटेपनको कारण के हो भन्ने बारेमा पनि हामीले छोटो कुराकानी गऱ्यौँ। मान्छे आफ्नो विवेक बोकेर पनि किन गरिबीको गीत गाइरहेछ, आफ्ना दुःखहरू किन लेख्छ, आफ्ना दुःखहरू किन बाँड्छ, भिखारी बनेर किन मान्छे बाँचिरहेको छ, यसको कारण ऊ भित्रै छ, यो पनि खोज्नुपर्छ भनेर हामीले जिकिर गर्न खोजेका छौँ। यो कुरा कतिपयलाई अप्रिय पनि लाग्न सक्छ। यसो भनिरहँदा परिस्थितिको कुनै कारण नै हुँदैन, त्यसको जिम्मेवारी हुँदैन हामीले भन्न खोजेको होइन। परिस्थितिको कारणले पनि मान्छे कहिलेकाहीँ बर्बाद भइरहेको हुन्छ, तर सबै कुरा परिस्थिति मात्र हुँदैन, आन्तरिक पक्षलाई पनि हामीले त्यत्तिकै होसपूर्ण तरिकाले अपनाउन जरुरी छ, अथवा जीवन अगाडि बढाउनका निम्ति आन्तरिक पक्ष महत्त्वपूर्ण छ, यसमा हामी सचेत बन्नै पर्छ। आज भने हाम्रो समय सकिएको छ, भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।